क्रिश्चियन धर्म खारिज गर क्रिश्चियन धर्म खारिज गर्छ क्रिश्चियन मेरो कोटेश्वरको घर बाटोमा आलिसमा कुन्ने मन्त्रीको टोली अर्को टाढा गएर भाषण गर्ने विद्रोही नेताको टोली जसले देशका तस्करका पैसा लिएर तस्करका राज्यका ढुकुटी मासेर आएका थिए। हामी त आफ्नो घरबाट आफ्नो खल्टिने क्षमताले यहाँ उपस्थिति भएका छौँ। यो गुणात्मक उपस्थिति हो। त्यसैले अबको चाहिँ विकल्प भनेको तीनटा कुरा छ। त्यति धेरै नेपाली जनताले दुःख पाउनेछन् र गणतन्त्र जरैबाट उखाल्नु नेपाली जनताको लागि धार्मिक कार्य हुनेछ र नेपाली जनताको नराम्रो दिनहरूको पनि अन्त्य हुनेछ। त्यसकारणले गणतन्त्र फालौँ, धर्म निरपेक्षता फालौँ, संहिता खारेज गरौँ र राष्ट्र संस्था पुनर्स्थापना गरौँ। र हामीले न्याय खोज्न कहाँ जाने? हामीले पढि आएको हो, न्याय नपाए गोर्खा जानु। अहिले उहाँ अरू केही भन्दैन, कुलपति राजा श्री 5 बडा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ। त्यसकारण म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई विनम्र अनुरोध गर्दछु। उहाँ पनि पीडित हो, म पनि पीडित हो। उहाँको स्वास्नी हुँदाहुँदै छोरो छैन, मेरो स्वास्नी हुने मौकै भएको छैन। लड्नु पर्ने परेको छ। अहिले तपाईँको यो हात दर्शन गर्नुहोस्, यहाँ यही हात हुन् एटोमिक वार गर्ने बायोकेमिकल एटोमिक वार भाग लिएको छु। यो भाग यो हृदयदेखि यहाँ एपोइन्टमेन्ट लेटर ल्याएको छु। मलाई जागिर चाहिँदैन। मन्त्री हुनुपर्ने भन्ने त 7 सालको प्रजातन्त्रदेखि छ नि तपाईँको। 7 सालदेखि कतिजना प्रधानमन्त्री भयो त? त्यो जनताको छोरा कि राजाको छोरा? कसको छोरा? हामी नारायणी भित्र छिरेर त्यो सिपेज लिएर श्रीपाद ज्ञानेन्द्र सरकारको टाउको यहाँ भित्र रहेको सिपेज त्यो जनताको नासो हो। त्यो श्रीपाद ज्ञानेन्द्र सरकारले जनताको लागि दिएको हो। त्यो जनताको नेतृत्वमा त्यो सिपेज खोसेर श्रीपाद ज्ञानेन्द्र सरकार लगाउने छौँ हामी। त्यसकारणले त्यो दिन चाँडोभन्दा चाँडो ल्याउनेछौँ। त्यसको लागि जनताको सहभागिता महत्त्वपूर्ण हुनेछ। हामीले बारम्बार जनतालाई आह्वान गरेका छौँ, राष्ट्र संस्था पुनर्स्थापना गरौँ, श्रीपाद ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। त्यसको लागि जनता चाहिएको छ, जनताको सहभागिता चाहिएको छ, जनता लाखौँको सङ्ख्यामा चाहिएको छ। त्यसको लागि तयार रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र म यहाँ धेरै लामो भाषण गरिरहन चाहन्न। आज शाही युवा शक्ति नेपालले 10औं वसन्त पार गरिरहँदाखेरि जनताको उल्लेखनीय सहभागिता बढेर गएको छ। जनतामा राजा चाहिन्छ भन्ने विचार निडर हिसाबले निस्किएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हामीले अहिलेसम्म गरेको कार्यक्रमको कारणले आज यो देशमा सडकमा जनता ननिस्के पनि देशमय राष्ट्र संस्था चाहियो, ज्ञानेन्द्र सरकार चाहियो भन्ने माहौल बनेको छ। त्यसको लागि म जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जनताहरू मनमा राजा बोकेर बस्ने होइन। अब त्यो मनमा राजा बोकेर बस्ने जनता सडकमा आउनुहोस्। फेसबुकमा पोस्ट गरेर बस्ने होइन। त्यो फेसबुकमा पोस्ट गर्ने जनता सडकमा आउनुहोस्, नारायणी आउनुहोस् र सिपेज लगाएर श्रीपाद ज्ञानेन्द्र सरकार लगाउँ। ढिला नगरौँ। जति ढिला गणतन्त्र रहन्छ त्यति धेरै नेपाली जनताले दुःख पाउनेछन् र गणतन्त्र जरैबाट उखाल्नु नेपाली जनताको लागि धार्मिक कार्य हुनेछ र नेपाली जनताको नराम्रो दिनहरूको पनि अन्त्य हुनेछ। त्यसकारणले गणतन्त्र फालौँ, धर्म निरपेक्षता फालौँ, संहिता खारेज गरौँ र राष्ट्र संस्था पुनर्स्थापना गरौँ र श्रीपाद ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गरौँ। यो हामीले भनिरहँदाखेरि हिजो थोरै मान्छे थिए, आज बढेका छन् र भोलि अवश्य पनि यो कार्य पूर्ण हुनेछ। जनतामाथि हामीलाई पूर्ण विश्वास छ र जनताको साथ लिएर गणतन्त्रको दाह संस्कार गरेर नेपालमा राष्ट्र संस्थाको पुनर्स्थापना गर्ने हामीले अठोट लिएका छौँ। अब आउने शाही युवा शक्ति नेपालको 11औं वर्ष
राष्ट्र संस्थामय हुनेछ। र यति भन्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि हाम्रो र्याली फेरि शान्तिपूर्ण ढङ्गबाट फेरि रत्नमार्ग जानेछ। यहाँ हाम्रो प्रमुख चाहिँ व्यक्तित्वहरू पनि आउनु भएको छ, उहाँहरूले पनि केही बोल्नु हुनेछ। 2 शब्द बोल्नुहुन्छ नि। जय नेपाल, जय नेपाली। यहाँ उपस्थित आयोजक वर्ग जसले नेतृत्व गर्नुभएछ पशुपति खड्काज्यू र उहाँका समूह, यहाँ प्रतिनिधित्व गर्नुहुने विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधिज्यूहरू, विशेष गरेर यहाँ उपस्थित रहनुभएका युवा नेपाली शक्तिहरू, हामी हेर्दाखेरि सङ्ख्या कम होला, हाम्रा विचार उच्च र विशाल छ। राष्ट्रको आवश्यकता के हो, राजनैतिक रोग के हो, त्यसको उपचार नभएको कारणले आज हामी हाम्रो आस्थाको केन्द्र नेपाली एकताको प्रतीक राजदरबारको गेटमा आएका छौँ। यो गेट त अहिले पनि तालचा फोड्न सकिन्छ, तर 75 जिल्लाको पुरानो 75 जिल्लाको प्रतिनिधित्व सहित त्यो दिन साइडमा त्यो तालचा फोडेर नेपाली एकताको प्रतीकलाई यहाँ ल्याएर हामी चाहिँ शुभ राज्याभिषेक गराउनेछौँ। त्यो दिन छिटो आउँदैछ। यो तालीको साथसाथै म के अनुरोध गर्दछु भन्दाखेरि बुलेट टु ब्यालेट, ब्यालेट टु प्यालेस बसेको त्यो विदेशी षड्यन्त्रको बदला लिनुपर्ने छ। त्यो बदला यो माइकबाट होइन, राज्यको अधिकार प्राप्त गरेर अनुसन्धान गरेर प्रमाण फेला पारेर यही नेपालकै सर्वोच्च अदालतको त्यो कठघाराबाट ती अपराधीहरू, ती देशद्रोहीहरूलाई हामी सजाय दिनेछौँ। नागरिक अदालतले सजाय दिनेछ। आदरणीय युवा जनशक्तिहरू, यो आवाजलाई हिमाल पहाड तराईमा पुगाउनु पर्ने जरुरी छ। संस्कृति, प्रकृति र प्रविधिलाई उपयोग गरेर देशका चौतर्फी विकास गर्ने हाम्रा विकासका योजनाहरू धेरै छन्। अहिले विकासका कुरा गर्ने बेला होइन। अहिले त के भन्दाखेरि रोग भोग र यिनीहरूले चाहिँ जुन बेरोजगारको कुरा गर्ने जिम्मेवारी कर उठाएर बस्ने सरकारको, हामी त यो राज्यमा दिगो शान्तिको लागि, यो राजनैतिक दिगो चाहिँ रोगको चाहिँ निराकरणका लागि आएका छौँ। दिगो रोग भनेको संहिताको खारेजी, राजसत्ताको प्रस्तावना, सनातन हिन्दू राज्यको प्रस्तावना, 3टा पिलरको कुरा गर्छौँ। नागरिक आएपछि हाम्रो राष्ट्रको राष्ट्रिय सेनाले सहयोग गर्नुपर्दछ। त्यो सेनाको धर्म पनि हो। देशलाई चुङ्गुलमा राखेको छ। म यहाँलाई विनम्र अनुरोध गर्दछु, यही ठाउँमा भाषण गर्ने प्रधानमन्त्रीको टोली, अर्को टाढा गएर भाषण गर्ने विद्रोही नेताको टोली, जसले देशका तस्करका पैसा लिएर तस्करका राज्यका ढुकुटी मासेर आएका थिए। हामी त आफ्नो घरबाट आफ्नो खल्ती र क्षमताले यहाँ उपस्थिति भएका छौँ। यो गुणात्मक उपस्थिति हो। त्यसैले अबको चाहिँ विकल्प भनेको 3टा कुरा छ। पहिलो विकल्प त सदन हो। सदन नाकायम भइसक्यो। अदालतले निर्णय गर्यो, तर त्यो निर्णयको अनुभूति जनतालाई भएको छैन, किनकि रोग र उपचारको भेट भएन। रोग र उपचारको भेट गर्नको लागि यो ढोका खुला गर्ने दिन आउँदैछ। सेनाले तलब खाएर युनिफर्मका लाएर बसेको छ। उसको आदर्श हो नागरिकको आवाजलाई सम्बोधन गर्नु। यदि हाम्रो नेपाली नागरिक उठेको बेलामा नेपाली सेनाले सहयोग गर्नु परम धर्म हो, गर्दैन, नागरिक सेना तयार हुनेछ। त्यसैले सदनबाट विश्वास छैन। अर्को विकल्प चुनाव थियो। चुनावमा जनविश्वासै छैन। रक्सी र चाड रक्सी र मासुमा चाहिँ भोट बिक्ने प्रविधिबाट हामीले अब सनातन प्रविधिमा आउनु पर्नेछ। त्यसैले अबको विकल्प बाँकी 2टा कुरा छ। यो सबै राष्ट्रवादी देशभक्ति नेपाल प्रेमी साथीहरू, नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट एकीकृत हौँ, एकताको सन्देश आओस्। आजबाट शाही शक्तिले 10 वर्षको आवाजै ल्यायो। अहिले चाहिँ 1500 भन्दा बढ्ता सङ्ख्या छ भन्ने कुरा आउँछ। अब एक हुनुको विकल्प छैन। एक हुँदाखेरि राजाको नाममा, हिन्दूको नाममा, राष्ट्रियताको नाममा विदेशीको कोठी बन्ने दलालहरूलाई पनि यही ठाउँमा ल्याएर पाता कसेर जेलमा राख्नेछौँ हामीले। भारत र चाइना छिमेकी राष्ट्रले पनि यो देशको सनातन धर्मको लागि अब सहयोग गर, सद्भाव राख। तर यहाँ चाहिँ षड्यन्त्र नगर राजनीति हामी गर्छौँ, विकासमा तिमीले सहयोग गर। राजा नेपाललाई मात्र होइन, भारत र चाइनाको बिचमा स्वतन्त्र राज्य नेपालको अस्तित्वले
भारत र चाइनाको पनि रक्षा हुनेछ यो कुरा ख्याल गर्नुपर्छ हाम्रा छिमेकी राष्ट्रहरूले। टाढाको राष्ट्र अमेरिकाले प्रजातन्त्रको नाममा नेपालमा माटो सुहाउँदो प्रजातन्त्रको लागि अमेरिकाले सहयोग गर्नुपर्छ, होइन भने नेपालसँग अन्तर्राष्ट्रिय कोर्टमा जाने विभिन्न मुद्दाहरू छन्, जमिनका मुद्दा छन्, जनता नागरिकताका मुद्दा छन्, मानवताका मुद्दाहरू छन्। खबरदार। त्यसैले अब अन्तिम विकल्प भनेको चाहिँ के हो त, आन्दोलनले पनि भएन भने अर्को विकल्प हामीसँग छ, त्यो बाध्य हुनेछ। हामी सकेसम्म शान्तिको मार्गमा जाँदैछौँ, अन्यथा आन्दोलनभन्दा पछिको अर्को बाटो छ, त्यो के छ तपाईँहरू आफै भन्नुहोस्। आन्दोलनले भएन भने के गर्न सकिन्छ तपाईँहरूले मनमा कल्पना गर्नुहोस्, त्यो भनेको जनक्रान्ति हो। त्यो क्रान्ति हामी अब सारा राष्ट्रवादी शक्तिहरू एक भएर जाउँ, विदेशीको दलालको पैसामा नजाउँ। हामीले संस्कृति प्रकृति र प्रविधिलाई प्रयोग गरेर विकास गर्न र हाम्रा नेपालीका रोग भोग र बेरोजगारहरू युवाहरू खाडीमा गएका पसिनाहरू नेपालमै उपयोग गर्ने ठाउँ छ। धेरै विकासको कुरा पछि गरौँला। त्यसैले राजनैतिक रोग भनेको राज संस्था सहितको प्रजातन्त्रबाट नै निराकरण हुने भएको हुनाले विनम्र आग्रह गर्दछु र 10 वर्षको यो उहाँहरूको चाहिँ यो चाहिँ वर्ष साँठगाँठले अब राष्ट्रिय एकताको चाहिँ मेसेज बाहिर जाओस्। म त्यही कुरा एकताको लागि अनुरोध गर्दछु। नेपाल नागरिक अभियानको राष्ट्रिय संयोजकहरूले हामी मिलेर जाउँ, पदमा चाहिँ नबुझौँ, पद आफै आउँछ, नेताको जिम्मेवारी आफै आउँछ। इमान्दार नेता, ट्रान्सफर्मेसन लिडरसिप, सुधारवादी नेता चाहिएको छ। जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल। अब सबैजना साथीहरू अब हामी दुधी लाइनमा राजा त्यति देखेर न्युट्रल छ। अनि अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयको कुलपति को तपाईँहरूलाई थाहा छ? त्रिभुवन विश्वविद्यालयको कुलपति सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। यहाँभन्दा अगाडि पनि उहाँ हुनुहुन्थ्यो। देशमा जे भयो तपाईँले भन्नुभयो राजाले के गर्यो, राजाले त केही गर्नै पाएको छैन। अनि हामीहरूलाई यसभन्दा अगाडि राजाले के गर्यो भन्ने कुरा मुख्य हो। यसभन्दा अगाडि राजाले के गर्यो, यो देशलाई वर्ल्डको टप देश बनायो, बनाएन। यो देश हिन्दूहरूको राजधानी देश हो, पुरा विश्व यो देश बौद्धहरूको राजधानी देश हो कि होइन? हो नि, होइन? अनि तपाईँले अहिले तपाईँ हेर्नुहोस्, पत्रकार प्रेस कन्फरेन्स अहिले प्रेस किनिएको अवस्थामा छ। त्यसभन्दा मैले अगाडि कान्तिपुरको विरोध गरेको थियो। हामीले हाम्रो व्यवसायमा हस्तक्षेप गर्ने कान्तिपुर यस देशको सबभन्दा ठुलो मिडिया देख्नुभयो के हालत भयो भूकम्पमा यसको, यो सरेर यहाँ आएको छ भनेपछि यो किन भएको छ त भनेपछि यसले प्रेस किनेको छ, तयार किनेको छ, तपाईँको हुँदै तपाईँको सर्वोच्च किनेको छ। हामीले न्याय खोज्न कहाँ जाने? हामीले पढिआएको हो, न्याय नपाए गोर्खा जानु। अहिले म अरू केही भन्दैन, कुलपति राजा श्रीपाद बडा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ। त्यसकारण म सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई विनम्र अनुरोध गर्दछु। उहाँ पनि पीडित हो, म पनि पीडित हो। उहाँको स्वास्नी हुँदाहुँदै छोरो छैन, मेरो स्वास्नी हुने मौकै भएको छैन, लड्नु पर्ने परेको छ। अहिले तपाईँको यो हात दर्शन गर्नुहोस्, यहाँ यही हात हुन् एटोमिक वार गर्ने, बायोकेमिकल एटोमिक वार भाग लिएको छु। यो भाग यो हृदयदेखि यहाँ एपोइन्टमेन्ट लेटर ल्याएको छु, मलाई जागिर चाहिँदैन। र अहिले तपाईँको अहिले यहाँका ठुला ठुला व्यापारी देख्नुभएको छ नि, देख्नुभएको छ है, ती व्यापारीहरूले हाँकिरहेको छ। अनि व्यापारीहरूको हालत के भएको छ, यो फिल्मको कथा होइन, यो कुनै फिल्मको कथा होइन, यो यति हो, यो चाहिँ फिल्मको कथा होइन। तपाईँहरूले बुझ्नु पर्ने कुरा के हो भने यो कुनै पनि तपाईँको महिमा के भन्छ नि, यहाँ कुनै महिमा चौधरीको चाहिँ संयोगान्त कथामा सिद्धिने पिक्चर फिल्म होइन यो। र यहाँ विनोद खन्नाको चाहिँ तपाईँको वियोगान्त कहानीमा सिद्धिने तपाईँको पिक्चर फिल्म यो राजनीति हो। राजनीतिमा अहिलेको शिक्षा माफिया, मेडिकल माफिया, यातायात माफियाको के हालत हुन्छ म एउटा चुटकिला भन्छु है। यातायात यिनी व्यापारी ठुला ठुला मै भन्छन् नि,
दलाल दलाल भनेको नेपालमा एकदम तुच्छ शब्द हो। हेर्नुहोस्, छोरी बेच्नेलाई म सम्मान गर्थेँ, स्वास्नी बेच्नेलाई म सम्मान गर्थेँ, तर यिनीहरूले पञ्चतत्त्व बेचेका छन्। जिजु पुर्खाले अर्जिएको हावा, त्यही हावा पानी माटोबाट बनेको कुरा बेचिरहेको छन्। त्यसकारण यिनीहरूको हालत के भयो म भन्न चाहन्छु। ठुला ठुला साहु महाजन यिनीहरूले ठुला ठुला पजेरो चढुन् है, ठुला ठुला सुनकै हेलिकप्टरमा चढुन्। त दलालको के हालत भएछ ठुला माफियाको? एउटा चुटकिला मात्रै भन्छु। हेर्नुहोस्, यो व्यापारीहरूले हरेक धन सम्पत्ति आर्जन गरेछ, विश्वको सुन्दरी पनि ल्याएको छ। सुहागरात मनाउने बेलामा कालले टिपेर माथि लगेछ। राम्रो काम निन्दा गरेको थियो नि, त्यसले राम्रो काम पनि गरेको थियो, आधा पाप आधा पुण्य गरेको रहेछ। यत्रो सुख सहेल, यत्रो दुःख गर्यो, यत्रो सुख सहेल गर्नुपर्ने मैले त बिहे गर्दाखेरि ढक्कटी फेर ल्याएँ। तपाईँले आधी पाप गरेको छ, आधी पाप गरेको छ, आधी चाहिँ पुण्य गरेको छ। त्यसकारण तपाईँलाई मैले चाहिँ ल्याउनै पर्ने भएर ल्याएको छु। अब तपाईँ चाहिँ कहाँ लगौँ मै कन्फ्युज भएँ। भनेपछि स्वर्ग नर्क जाने बाटोमा तपाईँको उसलाई चाहिँ त्यो जानकारी भएपछि बल्ल थाहा पायो त्यो व्यापारीले, त्यो माफिया व्यापारीले म मरेको छु भने बल्ल थाहा पाएछ। अनि भन्यो तपाईँले त मलाई अपराध गर्नुभएछ, मैले यत्रो व्यापारलाई यति माथि लगेँ, यत्रो विकास गरेँ, मैले भर्खर बिहे गर्दै तपाईँ उठाएर ल्याउने। त्यही भएर मैले तपाईँलाई सोधेको, पहिले तपाईँ स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ? उसले के भन्यो थाहा छ? उसले भन्यो यो कुन ठाउँ हो, यो स्वर्ग नर्क जाने छुट्टिने बाटो हो, तपाईँलाई कुन बाटो लगाउँ भन्दाखेरि म कहीँ जान्न, यहीँ बस्छु, व्यापार गर्छु भनेर भन्यो। यो हालत छ, यो हालत म अहिलेका यहाँका ठुला ठुला व्यापारी गर्नलाई भनेको, जानकारी गराएको। मरिसक्यो राजनीतिमा, राजनीति त्यो धमिरो, त्यो धमिरोको रुखो, त्यो धमिरोको महल हो। यो बाहिरबाट हेर्दाखेरि झकी झकाउ हुन्छ है, र कथेर ढल्यो त्यो थाहा हुँदैन, यो ढलिसकेको छ। यो चाहिँ तपाईँहरूलाई सबलाई हिजो गरेका राजाहरूले गरेका कामहरू प्रशंसा भएर त जनताले शालिग स्थापना गरेको हो नि त। जसले घर बनायो त्यही नराम्रो हो। त्यही भएर चाहिँ अबको युवाहरू चाहिँ अब बुझ्नुपर्छ। यो अब अधिकांश युवा बुझ्ने युवाहरू जति सबै 70-80 लाख युवा। हजुर जब राज संस्था थियो त्यति बेला राजाको शासन मात्र थियो। गणतन्त्र आइसकेपछि हरेक मान्छेले बोल्न पाउने अथवा जनताको छोरा पनि राजा हुन पाउने, प्रधानमन्त्री हुन पाउने भन्ने अधिकार छ होइन? अनि यो समयमा राजाले आएर हामीलाई शासन गरिदिनु पर्ने भन्ने तपाईँको चाहना? तपाईँको म कुरा गर्छु, हाम्रो इतिहासको कुरा गर्नु पर्यो अलिकति। अब हामीले बुझेको इतिहास हामी धेरै लानु जान नसकिने। हामीलाई थाहा छ कि 4 सालमा काङ्ग्रेसको जन्म भएको। नेपालको पहिलो दल, राजनीतिक दल भनेको नेपाली काङ्ग्रेस जन्मेको थियो। 7 सालमा राणा फ्याल्यो। काङ्ग्रेसले राजासहितको प्रजातन्त्र स्थापना गरेर प्रत्येक जनताको छोरा चाहिँ प्रधानमन्त्री हुनुपर्ने, मन्त्री हुनुपर्ने भन्ने त 7 सालको प्रजातन्त्रदेखि छ नि तपाईँको। 7 सालदेखि कतिजना प्रधानमन्त्री भयो त? त्यो जनताको छोरा कि राजाको छोरा? कस्तो छ? कतिजना प्रधानमन्त्री भए 7 सालदेखि प्रजातन्त्रदेखि लिएर? 7 सालले पुगेन। बौद्ध ल्यायो 35-36 सालमा बौद्ध दलको भयो, त्यसले नि पुगेन। 46 सालको आन्दोलनले अब त्यो प्रजातन्त्रले पुगेन, त्यसले पुगेन भने अब के चाहियो? नेपाललाई कम्युनिस्ट चाहियो रे। ल ठिक छ, गणतन्त्र चाहियो। अब गणतन्त्रमा चाहिँ प्रत्येक नेपालीले चाहिँ आफ्नो हक अधिकार सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ गणतन्त्रलाई वेलकम स्वागत गरेको थियो। भनेपछि तपाईँलाई चाहिने राजा नै हो? राजै चाहिने। राजाको देशमा राजा नचाहिए को चाहिन्छ त? नेता सब दलाल बन के जहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ। अहिले राजा रानी छैन, यिनीहरूले कति टुक्रा पारेको छ। भोलि हामी जनता हिसाब किताब गरौँला।
किताब तिमीहरूसँग छ, हिसाब हामीसँग छ। भोलि गएर हामी त्यो ठाउँमा गएर त्यो हिसाब पल्टाउँदाखेरि चाहिँ सबै पुरा क्लियर हुनुपर्छ। त्यहाँ कसले के गर्ने भनेको अबको युवाले गर्छ। अबको युवा भनेको हिजोको जसरी अब प्रलोभन दिएर हिँड्ने होइन। मेरो सबभन्दा ठुलो रिक्वेस्ट चाहिँ को युवालाई छ भनेको नि जति पनि विदेशमा हुनुहुन्छ सबै युवाहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब तपाईँको घर परिवार एक मात्र बनेर भएन। विदेशमा त बसिन्छ 10 वर्ष 20 वर्ष बितेसै बसिन्छ। आफ्नो घर त गयो, आफ्नो घरको त समस्या पुरा भयो भनौँ। नेपालको प्रत्येक घरको हुनु पर्यो। त्यसैले अब देश बनाउनलाई फर्किनु पर्यो। यहाँ देशमा अहिले भनेको बुढापाका र बालबच्चा धेरै छन्, युवाहरू छैनन्। बुझ्ने देश बनाउने युवाहरू जति कहाँ छन्, अरूको देशमा अरूको काम गरेर बसिरहेको छ। म पनि हिजो विदेशै गएर वैदेशिक रोजगारकै सिलसिलामा म पनि विदेशै गएर आएको हो। त्यहाँ गएर अब काम छैन नि। अब पनि यो नेताहरूले विश्वास गरेर अब पनि अब अर्को सरकारको कुरा चल्दैछ। भोलि बाको अब अहिले सरकार हुनुहुन्छ। मेरो अब ओलीबाले पनि यहीँबाट के भन्न चाहन्छु भने ओलीबा हजुरबाले समात्नु प्लिज। बाले बाउले बिर्सेपछि हामीले चाहिँ अनिखेर कहाँ बिर्सिन्छ त? त्यही भएर मेरो अर्को प्रश्न होइन, राजाले अहिलेसम्म मौखिक रूपमा भन्नुभएको छैन कि म फेरि फर्किन्छु भनेर होइन। भन्नुहोस्, सुन्नुहोस्, तपाईँहरूले यसरी सडकमा आएर राजा फर्केला नि त? राजा फर्किँदैन त? राजाको देशमा राजा नफर्किएको फर्किन्छ त? उहाँले मौखिक रूपमा भन्नुभएको छैन त म यस्तो आन्दोलन गरेपछि अथवा म फिर्ता आउँछु भन्ने कुरा गर्नु भएको छैन त? राजाले मौखिक रूपमा केही जानकारी गराउनु भएको छैन त्यस्तो? त्यो त छैन नि। त्यो त समय परिस्थितिले राजालाई हामीले ल्याउने हो कि हामी जनता। यसरी सडकमा नाराबाजी गरेर आन्दोलन गरेर राजा फर्केला नि त? हिजोको चोर दलालहरूले चाहिँ सडकबाटै राजा फाल्ने त हामी चाहिँ के सडकबाट तिनीहरूले फाल्न सक्दैन त? नेपाली जनताले चाह्यो भने नेपाली जनताले बुझ्नु जरुरी छ। दुधको दुध पानीको पानी, सेतोले सेतो भन्नुपर्छ, कालोले कालो भन्नुपर्छ। यहाँ एकदम देश बर्बाद पारिसके। 7 सालदेखिको धमेराहरूले चुस्दा नपुगेर अझै पनि नयाँ धमेराहरू उत्पादन गरेर अझै पनि यो देशलाई अझै पनि कहिले कता लाने, कहिले पनि नेपाली जनताको हितको लागि काम गरेकै छैन। धन्यवाद।